यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा. नमस्कार. गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ. अब लागौ नवनियुक्त जापानका लागि नेपालको राजदूत प्रतिभा राणासँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवादतर्फ. दर्शकवृन्द नमस्कार. सहयात्रा संवादमा यहाँलाई स्वागत छ. आजको अङ्कमा हामी पूर्व राज्य मन्त्री तथा पहिलो संविधान सभा सभासद एवं प्रमुख सचेतक तथा राप्रपा केन्द्रीय सदस्य एवं नवनियुक्त जापानका लागि नेपालको राजदूत प्रतिभा राणासँग विमर्श गर्न गइरहेका छौँ. म्याम, स्वागत छ यहाँलाई. यहाँ लामो समयदेखि आफ्नो जीवनको लगभग 20-21 वर्षदेखि राजनीतिमा सक्रिय रूपले लागिराख्नु भएको छ, सँगसँगै समाज सेवालाई पनि अगाडि बढाइराख्नु भएको छ. आफूले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? मेरो राजनीतिभन्दा अगाडि समाजसेवा हो. पहिले मैले आफ्नो पढाइ सिद्धेपछि घरबाट निस्किँदाखेरि समाजसेवीको रूपमा निस्केँ. त्यो मैले ग्रास रुट लेभलबाट रेड क्रसबाटै राजनीति के अरे समाजसेवा सुरु गर्दै गर्दै म विभिन्न सङ्घ संस्थाको नारी सेवा समन्वय समितिको सदस्य अध्यक्ष अनि नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कोषाध्यक्ष नेपाल अर्बुद निवारण सङ्घको संस्थापक सदस्य हुँदै विभिन्न क्षेत्रमा काम गर्दै 15 वर्ष बिताएँ. त्यो बेला मलाई राजनीतिको रह पनि थाहा थिएन र त्यो बेला एकदलीय व्यवस्था पञ्चायत व्यवस्था थियो. मलाई त्यति धेरै एट्र्याक्ट गरेको थिएन. तर जब यो प्रजातन्त्र पुनर्बहाली भएपछि अनि मैले चाहिँ राजनीतिमा प्रवेश गरेको हुँ र अहिले चाहिँ 21 वर्ष भयो र म जुन पार्टीमा प्रवेश गरेँ आज पनि त्यही पार्टीमा छु, राष्ट्रिय प्रजातन्त्र पार्टी. तपाईँ 20-21 वर्षदेखि एउटै पार्टीमा केन्द्रीय सदस्यको रूपले आज पनि एउटा सक्रिय रूपमा लागिराख्नु भएको छ, होइन? कतिपय चाहिँ अब एउटा पार्टीबाट अर्को पार्टीमा, अर्को पार्टीबाट अर्को पार्टीमा जुन सरिराख्ने होइन बसाइसराई गर्ने परम्परा जुन हाम्रोमा छ, त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यो आफ्नो व्यक्तिगत विचारहरू हुनसक्छ. तर हरेक पार्टीको आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो विचार हुन्छ र यताबाट उता जानु भनेको केही हदसम्म आफ्नो मात्र सोचेर आफ्नो भविष्यलाई सुनिश्चित गर्नलाई जाने परम्परा मैले पनि देखेको छु. तर त्यसले गर्दाखेरि चाहिँ एउटा अस्तित्व र स्थायित्व कति पर्छ त्यो व्यक्तिमा भन्ने कुरा चाहिँ जनताले हेरिरहेको हुन्छ जस्तो लाग्छ. त्यसले मैले चाहिँ निरन्तर राष्ट्रिय प्रजातन्त्रमा यसकारण बसेँ किनभने यो एउटा राष्ट्रिय राजनीतिमा अनुभव पटुलेको र राष्ट्रियता विशेष रूपमा बोकेको र एउटा धर्म संस्कृतिको बारेमा पनि यसको धेरै आफ्नो अडान भएको पार्टीको कारण र धेरै वर्षसम्म यसले नेपाललाई चिनेको पार्टीको कारण पनि म यो पार्टीमा निरन्तर रहिरहेँ. जापान जस्तो सम्पन्न मुलुकको राजदूत भएर जाँदै हुनुहुन्छ, होइन? जापानको लगानी चाहिँ नेपालमा भित्र्याएर अहिले त अब एउटा रोजगारीको खोजीमा भनौँ, होइन, शिक्षाको खोजीमा भनौँ, अहिलेका युवाहरू दक्ष जनशक्तिहरू चाहिँ विदेशी रहेका छन्, त्यस्ता युवाहरूलाई चाहिँ स्वदेशमा नै रोकेर उनीहरूलाई चाहिँ जापानी लगानी भित्र आएर त्यहाँको एउटा सम्पन्न जसरी विकसित भएको छ जापान, नेपाललाई पनि त्यही रूपले ढाल्नको लागि यहाँले त्यस्तो केही प्लान बनाउनु भएको छ? चन्दाजीले साह्रै राम्रो कुरा गर्नुभयो. मलाई पनि यो चिन्ताले सधैँ सताइरहन्छ. साँच्चैको कुरामा नेपालमा अहिले दक्ष जनशक्ति, युवा शक्ति जसरी पलायन भएको छ, भोलि हामीले चाहेर पनि नेपाललाई अघि बढाउनलाई, विकासको बाटोमा लग्नलाई धेरै नै समस्या हुन्छ जस्तो लाग्छ. त्यसकारण तपाईँले भने जस्तो तुरुन्तै जापान जस्तो गरेर ठुल्ठुला उद्योग धन्दा धेरै ठुल्ठुलो प्रविधि नहुनसक्छ, तर एउटा त्यो पार्टहरू असेम्बल गर्ने त्यो सेटेलाइट उद्योग धन्नाहरू यहाँ हुनसक्छन्. किन म चाहिँ धेरै देशहरूमा
जानी पनि मैले मौका पाए धेरै देश 20-22 देश घुमे धेरै विकसित देशहरू पनि घुमिसके मैले देख्दाखेरि के देखिरहेछु भने धेरै देशहरूले आफ्नो देशमा उत्पादन गरेको चीज त्यो अति विकसित देशमा पठाउँछ ब्रान्डेड मालहरू पनि जापानमा पनि म यो तालिममा एकदम हाई लेभल ट्रेनिङ जाइकाबाट गएको थिएँ त्यहाँबाट भियतनाम पनि जाने मौका पाएँ भियतनाम जस्तो देशमा पनि अहिले जापानको लगानीमा इन्डस्ट्रीहरू खडा भएको छन् भन्दाखेरि हामीले त्यसलाई आकर्षण गर्न सक्ने धेरै अवस्था छ र ठुलो ठुलो इन्डस्ट्री ठुलो ठुलो उद्योग धन्दा हामीले तुरन्त गर्न नसक्ला तर त्यो पाचहरू असम्बल गरेर उनीहरूलाई फेरि पुनर्वहाँ पठाउनको लागि हामीले धेरै रोजगारी पनि ल्याउन सक्छौँ र त्यो काम गर्न सक्छौँ तर त्यसको लागि हाम्रो योजना हुनु पऱ्यो हाम्रो नीति राम्रो हुनु पऱ्यो हाम्रा अन्य व्यवस्थाहरू या विद्युत होला या बाटो होला या एयरलिङ्क होला यस्तो पनि हामीले विचार गर्नुपर्छ तपाईँ 20-22 मुलुक चाहिँ घुमिसके भन्नुभयो होइन ती देशहरूमा पुगेर आफ्नो देशलाई सम्झिँदा हाम्रो देश चाहिँ कुन स्थानमा रहेछ भनेर मूल्याङ्कन गर्नुभएको छ यहाँले हाम्रो देश ईश्वरीय रूपमा चाहिँ साह्रै राम्रो देश साँच्चैको भन्नुपर्दा आज संसारभरि आतंकवादले कहिले समस्या गरिरहेको हुन्छ कहिले विभिन्न कुराले समस्या गरिरहेको हुन्छ हाम्रो देश एउटा सुन्दर देश पनि हो हाम्रो देशमा एउटा मौसमले पनि धेरै साथ दिएको छ प्रकृति मात्रै नभएर सांस्कृतिक सम्पदाहरू ऐतिहासिक सम्पदाहरू पनि यी छन् धर्मको थलो पनि यी छ र माउन्ट एभरेस्ट पनि यी छ यहाँ नयाँ नभएको चिज केही पनि छैन तर त्यसलाई हामीले व्यवस्थित गर्न सकिरहेको छैन त्यो नगर्नु चाहिँ मलाई ज्यादै दुःखदायी लाग्छ त्यो हुनाले हामी अरू देशभन्दा पछाडि पर्नु चाहिँ एउटा चाहिँ त राजनीतिक स्थिरता पनि हो जस्तो लाग्छ त्यो हुनाले अब चाँडै नै राजनीतिक स्थिरता भएको खण्डमा हामीले यो देशलाई धेरै अगाडि लग्न सक्छौँ हामीलाई धेरै त्यो व्यवस्था गर्नुपर्ने अवस्था हुँदैन जस्तो लाग्छ तर त्यसलाई कसरी म्यानेज गर्ने त्यसलाई कसरी व्यवस्थित गर्ने कसरी प्लान गर्ने योजनालाई निरन्तरता कसरी दिने यो कुरा चाहिँ हामीले हेर्नुपर्छ हजुर राजदूतको हिसाबले काम गर्दा चाहिँ नेपाल र जापानको हितमा हुने गरी प्राथमिकताका विषय चाहिँ केही निर्धारण गर्नुभएको छ अहिले नेपालमा जापानको धेरै ठाउँमा लगानी भएको छ अब चाहे त्यो पूर्वाधार विकास होस् चाहे यो भूकम्प पीडितपछि पुनर्निर्माण होस् चाहे त्यो प्राविधिक ट्रेनिङहरू भए जाइकाबाट विभिन्न कार्यक्रमहरू भइरहेछन् भने जापानको सरकारले पनि निकै ठुलो लगानी नेपालमा दिएको छ तर रोजगारमूलक कार्यक्रमहरू उद्योगमूलक कार्यक्रमहरू चाहिँ अब हामीले चाहिँ त्यसतिर पनि आकर्षण गर्नलाई जापानसँग दैत्य सम्बन्ध राम्रो गर्नुपर्छ जस्तो लाग्छ ताकि भोलि यहाँ उद्योग धन्दा पनि सुरु होस् होइन भनौँ न विद्युतको विकासकै कुरा हाइड्रो पावरकै कुरा यहाँ ठुलो लगानी आउन सक्छ होइन यस्ता कुराहरूमा हामीले ध्यान दियो भने भोलि यहाँ जापान र नेपालको सम्बन्ध अझ राम्रो भएर एउटा रोजगार मात्र होइन आर्थिक उन्नति पनि छिटो हुन्छ जस्तो लाग्छ नेपाल र जापानको सम्बन्ध चाहिँ थप मजबुत बनाउन चाहिँ यहाँले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ भोलिका दिन सबभन्दा पहिले त मैले के बुझिरहेको छु भने यो हाम्रो यो डिप्लोमेटिक होइन दुई देशबिचको सम्बन्ध निरन्तर कायम हुन सकेको छैन जस्तो लाग्छ जस्तै कि अहिले पनि मभन्दा अगाडि फर्किनुभएको राजदूत नभएको झन्नै 14-15 महिना भयो एउटा सम्बन्ध निरन्तर रहिरहेन भने पनि त्यति मजबुत हुँदैन हामीले पनि अलि बढी प्रयास गरेर बढी चाहिँ बढी त्यो डिप्लोमेटिक एउटा मिसनलाई सफल बनाउनको लागि आफूले पनि प्रयासरत रहेर उनीहरूसँग कसरी काम गर्न सकिन्छ उनीहरूको इच्छा के हो के चाहन्छन् हामीले हाम्रो लागि हाम्रो इच्छा के हो हामी के चाहन्छौँ भन्ने त्यो एउटा संवाद चाहिँ एकदम ट्रान्सपेरेन्ट वेमा गएको खण्डमा अझ मजबुत हुन्छ जस्तो लाग्छ यहाँले भनिहाल्नुभयो होइन जापान र नेपालको सम्बन्ध चाहिँ सुमधुर भए पनि राम्रो भए पनि खासै कम्युनिकेसन चाहिँ हुन सकिरहेको छैन यसअगाडि कुरा आइ नै सक्यो चाहे राजनीति होस् होइन चाहे अरू विकासका कुनै कार्यक्रमहरू हुन् अथवा अरू कुनै हामीले खासै परिवर्तन गर्न सकिरहेका छैनौँ हामीले उनीहरूबाट सिक्नुपर्ने कुराहरू सिक्न सकिरहेका छैनौँ यसो किन होला
No, see, go in until I saw the big print of Hauki. I made the Balai Ponyale just to give you began probably Raja Mantru there. To pray Japanese group or Yako Malataza, Malasambanda, go down on you. The IT or Kusabanda Banuardere, it took. Yeah, yeah, but ITC, you are PD, but I've been kicked on the second seven. He so still. Tharati over the laminir and the Rana. But the giri, Amli, Jesus, Amli, till I've been upio corner second just to China. It is some of my digi, Japan go to town planning. Nepal, poor IT sector, privately got rest. Till I government there. The high level ma long nasa kira chaena. Banda kiri thela ya aja sarkar le pani prosan karera, badi se badi panchayat le, vivinna chhetra ma samlagna karayera. Kiki gorda kiri hamle ek arko saka sambandha aja pragad banana saksa aur hamle desh le sahayak jutana saksa tisne hiyanu purchase lagsa. Aye mail mail tapala bani aale. Avsade bari training ya San Bivina Chetrama scattered school ba batoma eta uta pandapani abu tirabani sosno porsaki and a satellite with the garunzala assemble gun in chance or hydromacha abu this sosno porsa. Amelia Sagadi, Nepali, Doksha Yuba, Rubidesiaka Gura, Rudhaina Sakimina. Jatipani, Yuba, Rubidesiakasan, Ottawa, Japan, Pukikasan, Bonumna, Unia Lipin, Tango, a strong nebichirahekasan, Kotipi, Samasamapani, Pornigarekasan, this Samasama Poreka, Jatipani, Yuba, Borgosa, this lights say on her song of someone the Sumadur Banara on her go, Samasalis, a Sumbudan Gurney Prayas in Hakukira Hansa. A pile of the Matia the Gun, Primalisinans, Sotarios, Yazar, Nepali, Yuba, Tansan. There is another pornoku entry Bahanamaka Kuchan, the Rose Garbe. बड़ी समलंग नहुन थाले का चन बनने चाह एक तो हमले की पड़ी सोचनु पड़े बनी हमरे अपनो भविष्य ला अलग ता सुरक्षित करे जान पड़ता समस्या तेरी देश में यहाँ इन्ह और देश में तो अति नहीं पड़े चाह कती लास्ट फर्क रहूँ चाह कती जाना प्रिजन में बनी गासन जापान में तो किसी प्रॉब्लम आई समझ देख के अलि होस नपुराएर जोसमा मात्र दौड्दाखेरि चाहिँ समस्यामा पर्न सक्छ र त्यसको लागि चाहिँ अब पहिला त म उहाँहरूसँग भेटघाट गरेर उहाँहरूको यथार्थ समस्या के हो त मैले जहाँसम्म थाहा पाएको अनुसार अहिले उनीहरूको बिहा गरेपछि बच्चाहरूको नाम दर्ता हुन्छ नि जन्म दर्ता त्योहरूमा अलि सहयोग पुगेको छैन भने सुने अब त्यो कुरा चाहिँ त्यहाँ गएर हेर्छु भने अरु समस्या बिहानै मात्र एउटा फोन आए थियो मेरो भाइ त्यहाँ एकदम म्युचुअल मा परेछ छ यहाँ बाट रोजगार दिन्छ भनेर लग्यो भएन भन्ने कुराहरु छन् अब पहिला त हामीले जापानको नीति के हो बुझ्नु पर्यो डाइरेक्ट लग्छ कि लग्दैन एम्प्लॉयमेन्ट मा लग्यो भने पनि उनीहरुले नेपालीहरुले डाइरेक्ट एम्प्लॉयमेन्ट पाउँछन् कि पाउँदैन मेरो सानो जानकारी अनुसार चाहिँ के सुनिराछु भने धेरै युवाहरु धेरै नेपालीहरु जो जान्छन् नेपालले नि चलाएको ठुलठुला restaurant ka chain chain or ma hotel ma kaam garirachha tespachi matra unale entry paucha in japan ta bikasit desh ho unharko technical know how high cha ra unharko apno policy pani cha tyo unale tyo sabailai samayojan garera kasari hamro yuva pidhi harulai samitina sakinchha ani unharlai sammanjanak tham ma kaam dilauna sakinchha tyo chai maile adhyan gare pachi tya puge pachi maile प्रयास गर्ने छ हजुर बौद्ध मार्गी जापानीहरु जति पनि छन् उनीहरुलाई चाहिँ बुद्धको जन्मस्थल नेपालमा भ्रमण गर्न होस् अथवा दर्शन गर्न होस् हैन त्यसका लागि प्रेरणादायी भूमिका र उनीहरुलाई चाहिँ नेपालमा भिजिट गर्नै पर्छ भन्ने हालको त्यसको सहजीकरणमा चाहिँ यहाँले कस्तो समन्वयकारी भूमिका निर्वाह गर्नुहुन्छ यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा हो छैटौं शताब्दी देखु नै जापानमा यो बुद्ध मार्ग सम्बन्धी कुरा मात्र पुगेन त्यहाँको नै गुरु आएर यहाँ प्रचार पनि गरेको छ लुम्बिनीको महत्व बारे त्यहाँको गुरु चार पाँच चोटी आएर भन्दाखेरि उनीहरूले यसलाई निकै राम्रो सकारात्मक र सम्मानजनक धर्मको रूपमा लिएको छन् सुनिन्छ झन् झन् वा एक तिहाई जापानिजहरूले बुद्ध धर्ममा विश्वास गर्छन् तर त्यसलाई उनीहरू जति बुद्धिस्टहरू नेपाल आउँछन् जति आउन सम्भावना छ उनीहरूको लागि चाहिँ मैले एक दुईवटा कुरा समस्या के देखिरहेको छु भने एक त यहाँको पूर्वाधारहरू उनीहरू हाइली
developed country. Teti sahaj nahunu. Dosro chai hamro yo air link direct hamro flight chaina. Direct flight no the break garnu paryo. Aba tyo lai kasari hami chaadai bhanda chaadai त्यो स्थापना गर्न सक्छौं कुरा भइराछ भने पनि सुन्छु हैन अब त्यसको बारेमा गभर्नमेन्ट जापानीज गभर्नमेन्ट सँग अझ त्यसलाई डिटेलमा उनीहरुको फीडब्याक लिइराछ रे हैन त्यो अन्डरस्ट्यान्ड मेमोरन्डम अन्डरस्ट्यान्डिङ पनि पठाएको छ भने सुनेको छु त्यहाँ गएपछि त्यसलाई अझ छिटो गछरी त बनाएर छिटो भन्दा छिटो हामीले उनीहरुलाई यो सिधा हवाई मार्ग गर्न सक्यो भने धेरै नै जापानीजहरु यहाँ आउन सक्छ किनभने उनीहरुलाई समयको त्यतै पाबन्दी हुन्छ समय धेरै भएको व्यक्ति हुँदैन उनीहरु त्यसैले उनीहरुलाई एक मिनेट मिनेट घण्टा घण्टाको मतलब हुन्छ त्यसैले सबभन्दा पहिला त हाम्रो यो हवाई मार्गको त्यो डाइरेक्ट कन्ट्याक्ट कसरी गराउने त्यसतरी पनि हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ त्यसको अलावा हाम्रो पूर्वाधारहरु जहाँ गए ती कहिले कहिले स्ट्रान्डेड हुने अब कहीँ हेर्न गयो अब कहीँ मुगुमा अल्मलिसक्यो तिनी स्ट्रान्डेड भइसक्यो अब यस्ता चिजहरूमा चाहिँ हामीले धेरै ध्यान दिइरहनु पर्छ तपाईँ अन्तर पार्टी महिला सञ्जालमा पनि हुनुहुन्छ होइन समग्र महिलाहरूको लागि चाहिँ उनीहरूको स्तरोन्नति भनौँ होइन अरू एजुकेसनको हिसाबले भनौँ उनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यहाँले कुन हिसाबले एउटा प्लानका साथ अगाडि जानुपर्छ उनीहरूलाई मोटिभेट गर्नलाई यो हिसाबले हामीलाई हामीले चाहिँ उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने यहाँको धारणा के छ यसमा त्यो अन्तर्पार्टी महिला सञ्जालको म संस्थापक अध्यक्ष सदस्य र अध्यक्ष अहिले दोस्रो टाइम यसको उद्देश्य फरकै छ यो अहिले हामी सुरुमा सातवटा पार्टी थियो त अहिले दसवटा पार्टी छ समाज सेवा क्षेत्रभन्दा फरक यो पनि नितान्त राजनीतिक फोरम हो यो बनाउनुको मुख्य उद्देश्य हामीले केन्द्रीय स्तरका नेताहरू यहाँ छन् भने जिल्ला पनि हामी 75 जिल्लामा गरेर जिल्ला स्तरका महिला नेता छन् हाम्रो चाहिँ बुझाइ के हो भने मैले अघि भने नि 20-21 वर्षको राजनीति 15 वर्षको समाजसेवा र महिलाको इस्युमा विशेष ग्राहता दिएर काम गरिरहेको व्यक्तिलाई म जस्तै अरू पार्टीका महिलाहरूलाई पनि के लाग्यो भने जबसम्म महिलाहरू आफै नीति निर्माणमा पुग्दैनन् सम्पूर्ण महिलालाई सम्बोधन हुने किसिमको योजना हुँदैन कार्यान्वयन पनि हुँदैन त्यही हुनाले चाहे त्यो शिक्षा होस् स्वास्थ्य होस् रोजगारी होस् आर्थिक उन्नतिका कुरा हुन् यिनीहरू आफै महिलाहरू बढी से बढी पुग्नुपर्छ भनेर लागेपछि हामीले यो यसपालिको संविधान निर्माणमा धेरै प्रयास गरेकै कारण केही हदसम्म हाम्रो सुनाइ पनि भएर अहिले महिलाको प्रतिनिधित्व निकै राम्रो हुनेवाला छ अब स्थानीय निर्वाचन पनि आइरहेछ बढी से महिला बढी महिलाहरू स्थानीय स्तरबाट एउटा नेताको रूपमा एउटा निर्वाचित राजनीतिक नेताको रूपमा नीति निर्माणमा पुग्न सकेको खण्डमा मलाई लाग्छ महिलाहरूको उन्नति शिक्षाको स्वास्थ्यको विभिन्न समस्या जुन छ त्यो चाहिँ सम्बोधन हुनसक्छ जस्तो लाग्छ हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा चाहिँ राजनीति र समाजसेवामा लाग्ने महिलाहरूका समस्या के हुन् र यिनीहरूलाई निराकरणका लागि चाहिँ समाजले कस्तो खालको भूमिका खेलोस् भन्ने यहाँको समाजसेवा आज तपाईँसँग म अन्तर्वार्ता गरेर चाहिँ धेरै खुसी लाग्यो महिलालाई हेर्ने दृष्टिकोणै परिवर्तन हुनुपर्छ कस्तो पनि राजनीतिक नेतादेखि लगायतदेखि लिएर विभिन्न क्षेत्र मिडियादेखि लिएर घरकै परिवारले पनि महिला चाहिँ क्षमता मान्छ यो एउटा मानव अधिकारको दावेदार हो यिनीहरू 51% बढी छन् यिनीहरूको उन्नति यिनीहरूको सहयात्रा सँगै हुन नसकेको खण्डमा देशै विकास हुन्न भन्ने त्यो सोचाइ चाहिँ परिवर्तन गर्नुपर्छ अहिलेसम्म भने हाम्रो यो पुरुषवादी सोच यसले म भन्न चाहन्न त्यो परम्परागत रूपमा आएको हुनाले त्यो पुरुषमा मात्रै होइन महिला पनि बन्छ त्यही हदसम्म महिला पनि बन्छ त्यो हुनाले त्यो सोचलाई नि एउटा सकारात्मक रूपले अगाडि बढाउन नसकेको खण्डमा केही सीमित महिलाहरूमाथि माथि गएर मात्रै पुग्दैन जस्तो लाग्छ तलदेखि नै महिलाहरू बढी से बढी महिलाहरू समेटेर आयो भने चाहिँ धेरै राम्रो हुन्छ फेरि तपाईँको भनाइ के छ यसमा जस्तो महिलाले महिलालाई नै एउटा
हात तानेर डोर्याएर केही प्रगति गर्छु अथवा केही काम गर्छु भन्ने त्यस्तो उसको इच्छा हुँदाखेरि अर्को महिलाले सपोर्ट गरिराखेको हुँदैन, यसमा चाहिँ यहाँको बुझाइ कस्तो छ? उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? राजनीतिक रूपमा भन्नुपर्दाखेरि चाहिँ जस्तै म एउटा पार्टीको, तपाईँ अर्को पार्टीको हाम्रो त्यो सम्बन्ध पनि छ, सद्भाव पनि छ, होइन स्नेह र माया पनि छ. तर भोट हाल्ने बेलामा पार्टीको ह्विप, पार्टीको लाइनमा जानु परेको कारण पनि महिलालाई महिलाले सहयोग गर्न नसकेको अवस्था छ, त्यो यथार्थ हो. र दोस्रो चाहिँ आर्थिक रूपमा पनि महिलाहरू निकै पछाडि छन् हरेक क्षेत्रमा, राजनीति क्षेत्रको सबै भन्दा महिलाले महिलालाई ताने होइन, जति योग्य क्षमतावान किन नहोस् महिलालाई हेर्ने दृष्टिकोण पार्टीको नेताहरूमा जबसम्म परिवर्तन हुँदैन र महिलाले पनि काम गर्न सक्छ भन्ने बुझ्दैन तबसम्म महिलाले महिलालाई ताने होइन, त्यो महिलाले गर्नै सक्दैन. जबसम्म पार्टीभित्र पनि महिलाको नेताको प्रतिनिधित्व बढ्दैन यो समस्या भइरहन्छ जस्तो लाग्छ. हस् म्याम, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराएर हामीसँग महत्त्वपूर्ण विचार यहाँको राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद. चन्दाजीलाई पनि धेरै धेरै बधाई र धन्यवाद मलाई दुई शब्द राख्न दिनुभयो, किनभने म तपाईँलाई धेरै नै एउटा शुभकामना दिन चाहन्छु र सफलताको लागि बधाई दिन चाहन्छु कि एउटा युवा अवस्थामै तपाईँ एउटा सक्षम सफल हरेक किसिमले अगाडि बढेको महिला हुनुहुन्छ. तपाईँहरू जस्तो महिला देख्दाखेरि हामीलाई पनि खुसी लाग्छ र तपाईँलाई सधैँभरि अगाडि बढ्नलाई प्रेरणा मिलोस्. थ्याङ्क यू सो मच. सहयात्रा संवादको यो क्रमपछि अब लागौँ यो अर्को प्रसङ्गतर्फ. विश्व अटिज्म दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ. नेपालकै नमुना मध्येको एक अटिज्म विद्यालय एसएसडीआरसीले अप्रिल 2 दिन विश्व अटिज्म दिवस मनाएको थियो. कार्यक्रममा समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बरालले नेपालमा अटिज्म विद्यालय एसएसडीआरसीले पुर्याएको योगदानको प्रशंसा गर्दै परिषदका तर्फबाट सहयोग गर्ने आश्वासन दिनुभयो. संस्थाकी अध्यक्ष सविता उप्रेतीले पीडितहरूको सहयोग स्वरूप विद्यालय सञ्चालन गरेको बताउनुभयो. कार्यक्रममा अन्य वक्ताहरूले विद्यालयकी अभियन्ता उप्रेतीको साहसको प्रशंसा गरेका थिए. तेलबाट गरिने पेन्टिङका लागि नान्जिङ एकाडेमीबाट सङ मिङ 1998 ग्रेजुएट भइन्. पछि उनी तिब्बत आए यसै विषयको शिक्षक समेत भए. त्यो बेलासम्म उनले थान्काका कलाको बारेमा पनि धेरै कुरा थाहा पाइसकेका थिए. बिस्तारै उनी थान्काको गामा गाछी शैलीको प्रभावबाट प्रभावित हुँदै गए. उनले यही शैलीलाई अनुसरण गर्दै गए. उनले सन् 2005 च्युदुवै नामक परम्परागत शिल्पकला विद्यालयको स्थापना गरे. यहाँ थान्काका पेन्टिङका बारेमा मुख्य रूपमा पढाउन थालियो. सङ मिलपछि लासाको उच्च तालिम विद्यालयले पनि यस विषयमा सिकाउन थाल्यो. पछिल्लो केही वर्ष यता उनी मान्छेहरूलाई यस विषयमा कसरी सिकाउने भन्ने विषयमा केन्द्रित छन्. यसका लागि उनी नयाँ नयाँ विधि र तरिकाको खोज गरिरहेका छन्। उनले कलाकारितामा रुचि भएका मान्छे र दक्षता हासिल गरेका मान्छेका बीचमा पुलको काम गरिरहेका छन्. उनी आफैलाई थान्काको सहजकर्ता भन्न मन पराउँछन्। उनी आफै भन्छन्, मेरो परिचय भनेको थान्का कलाकार हो. म कला सम्बन्धी काम त्यसमा पनि थान्काको त सहजकर्ता नै हुँ. आजभोलि जब म थान्का कलाकारहरूसँग यी काम र शैलीबारे कुरा गर्छु, म तिनीहरूबाट सम्मानित भएको महसुस मात्रै गर्दिनँ, बजार समेत राम्रो पाइरहेको छु. गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ. नमस्कार. यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दोलखा.